नगर उपप्रमुख नेपाल जेसिसका कार्यक्रम निर्वाहक पदासी विभिन्न साथीहरू नेपाल जेसिस वर्ष 2021लाई नेतृत्व प्रदान गर्ने निकै उच्च मनोबल लिएर जानुभएका तर दोस्रो स्थान प्राप्त गर्ने लालमणिजी, त्यसैगरी उपस्थित सम्पूर्ण जेसी मेरा मित्रहरू, नन जेसी साथीहरू, सबैमा मलाई तपाईहरुले यो सौभाग्य प्रदान गर्नुभएकोमा सर्वप्रथम धन्यवाद ज्ञापन गर्न चाहन्छु। म कहाँबाट सुरु गरौँ? सबैभन्दा मैले तपाईहरुले सुनेको पनि होला, मलाई हत्तपत्त कुनै पनि कार्यक्रममा बोलाइँदैन, किनभने म गाली गर्छु। यो सबैले भन्दै गाली गर्छु। तपाईँ गाली गरे त होइन, सल्लाह दिएको हो, तर त्यो सल्लाहलाई दाइले गाली गर्छ, त्यसले बरु नबोलाउँ भन्ने चाहिँ अलिक बढी नै छ। तर सौराले यसपालि आँट गरौँ। धेरै नै अनुरोध गरेँ। म अहिलेको यो कोभिडबाट पनि धेरै डराएको छु, मलाई सक्दिनँ। मैले धेरै कुरा भने शरदलाई, तर मैले सकिनँ। अन्ततः तपाईँहरूकोमा उपस्थित भएँ र मैले आज यहाँ धेरै महत्त्वपूर्ण कुराहरू सिकेँ। म तपाईँहरूलाई गाली गर्ने पक्षमा छैन। सबैभन्दा मैले आज म महिला जेसीसँग एकदमै प्रभावित भएँ। उद्घोषक के नाम? म सबभन्दा पहिला यो समारोहको सुरुवातमा जुन यो उद्घोषण गर्नुभयो बहिनीले, तपाईँको उद्घोषण कला आफैमा एकदम समृद्ध छ। मैले यस्ता कार्यक्रम त हजारौँको सङ्ख्यामा सायद म उपस्थित भएँ होला, तर तपाईँ 2-3 वर्ष स्थापना भएको शाखाको त्यो उत्कृष्ट उद्घोषण कलाको लागि म बहिनीलाई नेपाल जेसीको राष्ट्रिय अध्यक्षसम्म पुग्ने शुभेच्छा प्रदान गर्दै दोस्रो एउटा मैले नोटिस गरेँ, यहाँ पछाडि लेखेको छ संस्थापक अध्यक्षज्यूहरू भनेर। यसैले मेरो घाँटी आज बर्बाद गरेको छ। त्यसैले म कति सक्छु, तातो पानी हुन्छ नि अलिकति ल्याइदिनु भयो भने म बरु खाँदै बोल्दै गर्छु है। अर्को कुरा मैले के नोटिस गरेँ भने त्यहाँ संस्थापक अध्यक्षहरू भनेर लेखेको छ, तर महिला जेसिसको संस्थापक अध्यक्ष माथि चढ्नु नै भएन, कारण कि तल घुम्नुभयो। र मैले एउटा त्यो महिला जेसिसको त्यो सम्पूर्ण निर्वाचन प्रक्रिया र अन्त्यसम्म उहाँले आफै लागेर त्यो छेद विच्छेद होला कि यो नराम्रो पो गर्लान् कि त्यो मेरो इज्जत हो, मेरो प्रतिष्ठा हो, म मातृसकी हो, के अरे लेडी जेसिसको आमा हुँ, मैले जन्माएको उहाँमा त्यो चिज देखिन्थ्यो। र त्यो अध्यक्षलाई त्यसैगरी अरू त्यो पदाधिकारीहरूलाई पनि उहाँले जुन रूपमा यहाँ त्यो त्यसलाई मैले नोटिस गरिराखेको थिएँ, हामी पुरुषभन्दा महिलाहरूमा सेन्सिटिभिटी त्यो जुन सकारात्मकता हुन्छ नि त्यो महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा मैले आज अनुभव गरेँ। उत्तिकैमा सौरा जेसी स्थापना भएको त्यसमा पनि मैले अघि सुभाष भाइले भनिसक्नुभयो, मैले त्यति बेला पनि गाली गरेरै खोलेको शाखा हो, चाकडी गरेको होइन। त्यति बेला पनि त्यो खोल्छौ भने रत्नगरलाई टक्कर दिन सक्ने हैसियतबाट खोल, सक्दैन भने नखोल भनेको शाखा हो यो। नत्र भने किन रत्नगर ती छ यहाँ किन खोल्छु, रत्नगरमै आबद्ध हो तिमीहरू। मैले भनेको म नै आएको थिएँ सबभन्दा पहिला चाहिँ त्यो प्रि इन्डक्सन कोर्स लिएर म नै आएको हो र यो शाखा खोल्नमा मेरो पनि योगदान छ। तर तपाईँहरूले लाज मान्नु पनि भने सिक्न प्रयत्न गर्नुपर्छ। एउटा विभेदको झल्को दियो पुरुष जेसिस र महिला जेसिसको अध्यक्षलाई डायसमा बोलाउँदाखेरि धुतुडी के पनि बजाउनु भएन। अर्को
एउटा पुरुषको बनाउँदाखेरि चाहिने भन्दा अतिरञ्जित गर्नु। म अर्को साल यदि यो तपाईँको पद हस्तान्तरणमा आइपुगेँ भने यो वर्षभरि काम गर्न थापाजीले सक्नु भएन भने उहाँ सायद मलाई बोलाउनु पनि हुन्न होला। त्यत्रो धुतुडी गरेर यहाँ ल्याएर राखेको मान्छेले वर्ष दिनभरिमा त्यो उत्कृष्टता प्रदर्शन गर्न सकेन भने के अर्थ त्यो उही बुबा आमालाई घरकी श्रीमतीलाई दाजुभाइलाई होइन त्यो सबैलाई देखाउनको लागि के हाम्रो छोरो के न भयो के भयो केही पनि भयो अहिले के भन्छ थापाजी के भयो त्यो माला त्यो चेन हामीले लगाउँदाखेरि हाम्रो पालामा एउटा साँच्चै ठुलो गरुङ्गो अढाई 3 मनको बोझ मैले लगाएँ जस्तो अनुभव हुन्थ्यो। आज तपाईँहरू हदसम्म दिनुहुन्छ तपाईँहरूलाई मतलबै छैन। अनि तपाईँ अहिले यहाँ मैले सुने 2020 को अध्यक्ष निक्लेर जाँदा के काम गर्नु हो भन्ने कुरा के काम गर्नु बैठक गरेँ त्यहाँ बसेर चाहिँ राति यसो अलिअलि लगाएँ यसलाई काम गर्नु कि यो क्लब हो जेसिस क्लब हो। अर्को कुरा संयोगले आज मैले उपप्रमुख दिदीलाई भेट्न पाएँ। यहाँको नगर प्रमुख उपस्थित भएर बोल्नु भएको भए पनि दिदीले भन्दा राम्रो चाहिँ पक्का बोल्नु हुँदै थियो। उहाँले उत्प्रेरणा दिनुभयो नि, जानेर नजानेर जति सक्नुभयो हरेकलाई उहाँले उत्प्रेरित गर्नु। अब म दिदीसँग नेपाल जेसिस हाम्रो भूतपूर्व पूर्व राष्ट्रिय अध्यक्षहरूको क्लब सौरा जेसिस सौरा महिला जेसिसको तर्फबाट विनम्रतापूर्वक के आग्रह गर्छु दिदी, यो जेसिसले तपाईहरुले गरेको भन्दा पनि ठुलठुलो सकारात्मक रूपान्तरणका लागि युवाहरुमा काम गर्न सक्छ। यहाँ अहिले नि प्रति जग्गाहरु पनि होला। भवन निर्माण गर्ने सन्दर्भमा हामी नेपाल जेसिसले बाहिरबाट जति सहयोग गर्न सक्छौं हामी गर्छौं। आगामी 1 वर्ष भित्रमा आजकै मितिदेखि महिला जेसिस र यो सौरा जेसिस दुईटैको समन्वयमा एउटा टिम बनाउनुस् 4-5 जनाको। दिदीलाई छोड्दैन छोड्नु। उहाँको पार्टीले टिकट दियोस्, उहाँको पार्टीले टिकट नदियोस्, अब कुन पार्टीबाट हुनुहुन्छ त्यो त मलाई थाहा छैन। अब अहिलेकै सत्तारूढ पार्टी हो भने वास्तवमा डर पर्दो छ पुरो त सही। सत्तारूढ भन्दा बाहिर नेपाली कांग्रेस त्यो दुईटा पार्टी भन्दा त अरु पार्टी नेपालमा छरै छैन। त्यो भन्दा फाल्तु अरु पार्टीहरुमा हामी नेपाली जनताले सोच्न पनि सक्दैनौं। हामी नेपाली जनतै कस्ता भयौं भन्दाखेरि यतिको भेडो समाज दुनियामा काहीँ होला पनि केपीओलीसँग त्यही दलभित्र 2/3 बहुमत लिएर आएको लड्दा केका लागि लडे भन्दा त्यो पदमा तेरो मान्छे मात्रै कहाँ हुन्छ, मेरो मान्छे पनि थप्नु पर्दैन तैले। त्यो अख्तियारमा तैले आफ्नो मान्छे मात्रै हालिस भने भोलि मलाई पक्रिने सम्भावना त्यहाँ अलिकति हाम्रो मान्छे पनि राख ताकि हामीलाई संरक्षण त हुनुपर्छ। त्यो भन्दा पर्ने लडाई कहिल्यै भएन। हिजो काठमाडौँमा निक्लिएको जुलुस केपी ओलीले घोषणा पत्रमा हामी सबैले गरेको प्रतिबद्धता अनुसार काम गरेन। त्यसैले तातो पनि कति तातो त्यसैले केपी ओलीलाई घोषणा पत्रमा हामीले लेखेका चिजहरू पूरा गर्नलाई यति दिन भित्रमा दिन्छौँ। दिँदैन भने आफ्नै पार्टी भित्रबाट हामी बगावत सुरु गर्छौँ। हामी आम मान्छेहरूलाई सडकमा उतार्छौँ भनेर हिजोका दिनमा गरेको भए हिजो ट्रकका ट्रक मान्छे हालेर 100 रुपैयाँ 200 रुपैयाँ 300 रुपैयाँमा खरिद गरेर ल्याउनु पर्छ पर्दैन थियो। तर देख्नु यो 3 वर्षको अवधिमा कुनै पनि विकासका मुद्दाहरुमा लडाई भएको तपाईँ हामी कसैले अनुभव गरे? तपाईँ यहाँ चाहिँ पीकेएम कुनै कम्पनीका पनि हुनुहुन्छ होला, यता केपीएम अर्को कम्पनीका पनि हुनुहुन्छ होला। अनि चुपचाप लागेर 3 वर्षसम्म प्रतिपक्षीको भूमिकामा निकम्मा साबित भएको अहिले आफै दुईटा लडाई गरेर मर्न आँटेको त अब हाम्रो पालो
मैले नबुझेका यी तीनटै दलका तपाईँहरू को सपोर्टर हुनुहुन्छ मलाई बुझाइदिन सक्ने सामर्थ्य कोही राख्नुहुन्छ भने यो कार्यक्रम सकेपछि एकचोटि मसँग पकेट बसिदिनुहोस्। यी सबै मैले झापाको त्यो मेरो भाइरल भएको भिडियोमा भनेको थिएँ नि, प्रचण्डको र केपीको दुईजनाको यो सम्मिश्रण, यो एकता। हामीले सानामा 3-4 कक्षामा पढेको चाहिँ यो तरबार बेचुवा र घिउ बेचुवा, पश्चिमतिरबाट घिउ बेच्न आए, पूर्वतिरबाट तरबार बेच्न गयो। तर त्यो दुईटै नक्कली थिए। मैले यसलाई झुक्याएँ भन्ने दुईटैलाई परेको छ, तर जुन दिन गएर हर्पेबाट घिउ निकालेर हेर्छ दङ्ग पर्छ, यता चक्कु दापबाट झिकेर तरबार हेर्छ, त्यस दिन मात्रै छ अहिलेसम्म भयो। हिजो पिकेले बडा राम्रोसँगले भन्नुभयो हामी झुक्यौँ, के को झुकिनु? तपाईँले झुकिनु भएको छ, उहाँ झुकिएको आसँग सधैँ छैन। 17,000 मान्छे मरे। तपाईँहरूलाई म एउटा उदाहरण दिउँ। हिजो होइन राष्ट्रिय अध्यक्षले हिजो एउटा कार्यक्रममा 2060 साल म जति बेला राष्ट्रिय अध्यक्ष थिएँ त्यति बेला हामी सरकार र माओवादीको बीचमा मध्यस्थताको प्रस्ताव लिएर रुकुम रोल्पा सल्यान प्युठान हामी गएको थियौँ। त्यो जाने सन्दर्भमा त्यहाँ मैले एउटा 13 वर्षको लगभग पोखरेल थरको नाम बिर्सिने एकदम कुलकुलाउँदो शरीर भएको भर्खरको केटालाई भेटेको थिएँ, जो एउटा सरकारी पुलिसको गाडी आगो लागेर जलिरहेको थियो। रोल्पाको थवानमा आगो लागेर जलिरहेको थियो। सुधी पाठक र म गाडीबाट उत्रियौँ। अनि ए बाबु यो गाडीमा कसले आगो लगाएको हो भनेर मैले सोधेँ। सोद्धाखेरि त्यो 13 वर्षको भर्खरको त्यो केटाले मलाई जवाफ दिएको थियो, यो गाडीमा आगो लगाएको होइन, क्यानेको चिहानमाथि हामीले चाहिँ ताकबत्ती दिएको। मलाई आश्चर्य लाग्यो। अनि भाइ तपाईँ स्कुल जानुहुन्न, तिमी स्कुल जाँदैनौ भनेर सोधेँ। मेरो स्वभाव अनुसार तिमी स्कुल जाँदैनौ, तिमी होइन तपाईँ भन्नु। ऊर्जा शिक्षाको आवश्यकता छैन, हामी माओका रेड बुकहरू पढ्छौँ भनेर रेड बुक स्कुलै जानुहुन्न जानु। झन्डै मैले पनि 35-36 सालतिर अहिलेका सत्तारूढहरूको भनेमा लागेर ऊर्जा शिक्षा झन्डै छोडेको थिएँ मैले पनि। आफ्ना छोराछोरीलाई राम्रो स्कुल पढाउने, हामी जस्ता गरिब गुरुवाका छोराछोरीहरूलाई ऊर्जा शिक्षा भन्ने पछाडि पुऱ्याउने, यो त पुरानो चलन थियो। मलाई लाग्यो ओहो भनेर यस्तो केटो त्यहाँले पढ्नै जानुहुन्न त्यो ऊर्जा शिक्षा हो के कुरो छ र? अनि यस्तो कुरा तपाईँलाई कसले सिकाउँछ भन्दा अब विभिन्न माओका रेड बुकहरूका नाम लिए ती बाल बच्चाले। आज कति वर्ष भयो? 60 भने 17-18 वर्षको त्यो मान्छे पक्का लक्का अहिले के गरिदिनु होला? त्यो मान्छे पक्का खाडिन। प्रचण्डले जवाब दिनु पर्दैन, प्रचण्डले जवाब दिनु पर्दैन। प्रचण्डले ठुल्ठुला कुरा गरेका भरमा यो देशका सबै नागरिकहरूले कुरामा पछाडि दौडिनुपर्छ जरुरी छ। के हो समाजवाद भने? समाजवादको परिभाषा प्रचण्डले बुझेको मात्रै समाजवाद हो कि आम नागरिकले बुझ्नुपर्छ समाजवादको अर्थ? सरकारी ढुकुटी रित्तो भएको अवस्थामा समाज कुन समाजवाद? यही समाजवाद। विनोद चौधरीको बाउले पनि 65-70 वर्ष काटे बापत 5,000 रुपियाँ पाउने, 3,000 कि 5,000 कति हो पाउने, र एउटा क्यान्सर लागेर आज र भोलि कहिले मर्छ टुङ्गो नभएको एउटा गरिब झोपडी भित्रको मान्छेले पनि त्यही पैसा पाउने। त्यही हो समाजवाद। जातीय आधारमा विभाजनका हजार मैले तपाईहरु सम्झिनुहुन्छ भने मैले आजभन्दा जति बेला माओवादी शान्ति प्रक्रियामा आउनु भन्दा पनि अगाडि तपाईहरु 60 सालतिरको जेसीसीमा हुनुहुँदो रहेछ। म अध्यक्ष थिएँ। लोमनम अफिसियल एकाडेमी चलिरहेको थियो। यो सोराको एउटा कुन हलमा कार्यक्रम होला चलिरहेको थियो, प्याराडाइजमा चलिरहेको थियो। म समापन समारोहमा मैले आफैले ट्रेनिङ दिएको थिएँ। त्यो ट्रेनिङ संविधान सभाकै सन्दर्भमा त्यो ट्रेनिङ थियो र मैले लगातार झन्डै 9 घण्टा 10 घण्टा बोलेर 3 दिन लगातार त्यो कार्यक्रम चलाएको थिएँ र बेलुका त्यही पनि मैले चाहिँ एउटा राष्ट्रिय गान देशले लगत मागो भन्ने गीत गाएर हामी चलाउँदै थियौँ। एकैचोटि पररररररर गोली पड्किन थाल्यो। त्यो अब तपाईँ आफै कल्पना गर्नुहोस्, देशको विभिन्न ठाउँबाट आएका लेजिस्टरहरू एउटा अहिलेको सौरा यदि
प्रख्यात यति धेरै त्यति बेला त भर्खर सुरुवात थियो। त्यो सुरुवातको बेलामा हलभित्र हामी बसेका छौँ, बाहिर पर मेसिन गन AK-47 का गोलीहरू पड्किँदाखेरि त्यहाँ माहौल कस्तो भयो। तर पनि मैले त्यो गीतलाई रोकिनँ, बीचबीचमा बोल्दै पनि गएँ र मैले त्यो देशले रगत माग्यो भने कम्प्लिट गरेँ। सबले मैनबत्ती बोकेर हामी उभिएका थियौँ। एकैछिनमा कुनै चौराको कुनै साथीले रिपोर्ट ल्याउनुभयो, कर्फ्यू लाग्यो, दोहोरो भिडन्त भयो, कर्फ्यू लाग्यो। त्यसले गर्दाखेरि